वेलकम टु माई युट्युब च्यानल आज पनि एउटा नयाँ भिडियोको साथ तपाईँहरूसँग उपस्थित भएको छु शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा अन्तर्गत सोधिने केही महत्त्वपूर्ण नमुना वस्तुगत बहुवैकल्पिक प्रश्न र तिनका उत्तरहरू लिएर चाहिँ उपस्थित भएको छु प्लिज भिडियोलाई लाइक ला कमेन्ट सेयर साथै च्यानललाई सब्सक्राइब सा पनि गरिदिनु होला ओकेलाको प्रश्न नम्बर एकतर्फ प्रश्न नम्बर एक पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्छन् अप्सन ए पाठ्यक्रम शिक्षण विधि मूल्याङ्कन अप्सन बी पाठ्यक्रम पाठ्य पुस्तक र शिक्षक निर्देशिका अप्सन सी पाठ्य पुस्तक शिक्षक निर्देशिका र शिक्षण विधि अप्सन डी पाठ्य पुस्तक शिक्षण विधि र शैक्षिक सामग्री अप्सन बी चाहिँ संयुक्त रहेको छ पाठ्यक्रम पाठ्य पुस्तक र शिक्षक निर्देशिका प्रश्न नम्बर दुई रातो मचिन्द्रनाथको रथ यात्राको चलन कसले चलाएका हुन् अप्सन ए देव अप्सन बी शिवदेव प्रथम अप्सन सी अंशुवर्मा अप्सन डी धर्मदेव अप्सन ए e चाहिँ सही उत्तर रहेको छ देव प्रश्न नम्बर तिन छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् र यहाँ क्वेसन मार्क दिएको छ यो कोइसन मार्क दिएको ठाउँमा चाहिँ कुन सङ्ख्या हुन्छ यहाँ अप्सनहरू दिएको छ अप्सन ए फाइभ अप्सन बी सिक्स अप्सन सी सेभेन अप्सन डी एट अप्सन बी चाहिँ सही उत्तर रहेको छ सिक्स र यो खाली ठाउँमा चाहिँ सिक्स हुन्छ र कसरी एकपटक हेरौँ हामी जस्तो कि यो माथिको दुईवटा अवस्थालाई पहिले हेरौँ यो दुईवटा अवस्थामा यो सबै तिनैवटालाई एडिसन गर्दाखेरि जोड्दाखेरि कति हुन्छ त भन्दाखेरि नाइनमा सिक्स एडिसन गर्दाखेरि फिफ्टिन र फाइभ गर्दाखेरि ट्वेन्टी त्यस्तै गरी यहाँ टुवेल्भ र सिक्सले एटिन एट्टिन र टूले गर्दाखेरि ट्वेन्टी हुँदो रहेछ भने यहाँ तलको पनि यो तिनैवटा जोड्दा ट्वेन्टी हुनु पऱ्यो त्यसको लागि चाहिँ हामीले सेभेनमा सेभेन एडिसन गर्दाखेरि फोर्टिन हुन्छ र ट्वेन्टीमा फोर्टिन सब्ट्या गर्दाखेरि सिक्स हुन्छ त्यसैले सही उत्तर चाहिँ अप्सन बी रहेको छ प्रश्न नम्बर चार पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका दुई हजार अठसट्ठी बमोजिन पाठ्यक्रम कार्यान्वयन भएको कति वर्ष पुरा भएपछि पाठ्यक्रम पुनरावलोकन गरी अध्ययन अनुसन्धानका आधारमा आवश्यक देखिए परिमार्जन गरिन्छ अप्सन ए सामान्यतया पाँच वर्ष अप्सन बी हरेक दस वर्ष पुरा भएपछि अप्सन सी सामान्यतया पन्ध्र वर्षमा अप्सन डी हरेक बाह्र वर्ष पुरा भएपछि अप्सन बी चाहिँ सही उत्तर रहेको छ हरेक दस वर्ष पुरा भएपछि प्रश्न नम्बर पाँच दूर शिक्षाको सुरुवात कुन देशबाट भएको हो अप्सन ए बेलायत अप्सन बी अमेरिका अप्सन सी जापान अप्सन डी फ्रान्स अप्सन ए चाहिँ सही उत्तर रहेको छ बेलायत प्रश्न नम्बर छ पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पुरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोगी हुने सामग्री कुन हो अप्सन ए पाठ्यक्रम अप्सन बी पाठ्य पुस्तक अप्सन सी सन्दर्भ सामग्री अप्सन डी शिक्षक निर्देशिका अप्सन डी चाहिँ सही उत्तर रहेको छ शिक्षक निर्देशिका प्रश्न नम्बर सात तलका मध्ये कुन अवस्थामा शिक्षक सेवा आयोगले छुट अन्तर्वार्ता लिने प्रावधान छ अप्सन ए भवितव्य परेमा अप्सन बी सरकारी कामको कारण उपस्थित हुन नसकेमा अप्सन सी क्रिया बस्नु परेमा अप्सन डी माथिका सबै अप्सन डी चाहिँ सही उत्तर रहेको छ माथिका सबै प्रश्न नम्बर आठ समयको लागि घडी भए भएझै तापक्रमको लागि के हुन्छ अप्सन ए स्टोभ अप्सन बी सूर्य अप्सन सी थर्मोमिटर अप्सन डी आगो अप्सन सी चाहिँ सही उत्तर रहेको छ थर्मोमिटर प्रश्न नम्बर नौ शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा पुनरावलोकन समितिले दिन सक्ने अधिकतम अङ्क कति हो अप्सन ए चार अप्सन बी छ अप्सन सी दस अप्सन डी दुई अप्सन ए चाहिँ संयुक्त रहेको छ चार प्रश्न नम्बर दस विवाहमा छोरीलाई चिउरीको बोर्ड दाइजो दिने प्रचलन कुन जातिमा प्रचलित छ अप्सन ए राउटी, अप्सन बी सतार अप्सन सी चेपाङ अप्सन डी झाँग अप्सन सी चाहिँ संयुक्त रहेको छ चेपाङ प्रश्न नम्बर एघार नेपालको संविधान दुई हजार बहत्तरको कुन धारामा महिलाको हकको व्यवस्था गरिएको छ र उक्त धारामा कतिवटा उपधाराहरू रहेको छ अप्सन ए धारा अडतिस उपधारा छवटा अप्सन बी धारा अडतिस उपधारा दसवटा अप्सन सी धारा उन्चालिस उपधारा छवटा अप्सन डी धारा सडतिस उपधारा आठवटा अप्सन ए चाहिँ सही उत्तर रहेको छ धारा अडतिस उपधारा छवटा प्रश्न नम्बर बाह्र राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार नमुना पाठ्य पुस्तक विकास गरी प्रति प्रिन्टिङ रेडी कपी पिआरसी कसले तयार गर्दछ अप्सन ए साझा प्रकाशन अप्सन बी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद अप्सन सी जनक शिक्षा सामग्री केन्द्र अप्सन डी पाठ्यक्रम विकास केन्द्र अप्सन डी चाहिँ सही उत्तर रहेको छ पाठ्यक्रम विकास केन्द्र प्रश्न नम्बर तेह्र स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तरको दफा कतिमा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ अप्सन ए दफा एघार एक झ अप्सन बी दफा एघार दुई झ अप्सन सी दफा एघार दुई जप्सन डी दफा एघार एक छ अप्सन सी चाहिँ सही उत्तर रहेको छ दफा एघार दुई ज प्रश्न नम्बर चौध प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजनालाई डड भनिन्छ अप्सन ए सम्बलन अप्सन बी उत्प्रेरणा अप्सन सी पृष्ठपोषण अप्सन डी प्रत्यक्षीकरण अप्सन ए चाहिँ सही उत्तर रहेको छ सम्बलन प्रश्न नम्बर पन्ध्र तारा ग्रह उपग्रह शिशु ग्रह उल्का पुछ्रे तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलाका कण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ अप्सन ए तारापुञ्ज अप्सन बी नक्षत्रपुञ्ज अप्सन सी राशिपुञ्ज अप्सन डी ग्रहपुञ्ज अप्सन ए चाहिँ संयुक्त रहेको छ तारापुञ्ज प्रश्न नम्बर सोह्र सिकाइ भन्नाले केलाई जनाउँदछ अप्सन ए भाषिक परिवर्तन अप्सन बी शारीरिक परिवर्तन अप्सन सी व्यापारमा परिवर्तन अप्सन डी ज्ञान र बोलीमा परिवर्तन अप्सन सी चाहिँ सही उत्तर रहेको छ व्यापारमा परिवर्तन प्रश्न नम्बर सत्र हार्ड कपीलाई सफ्ट कपीमा रूपान्तरण गर्ने उपकरणलाई के भनिन्छ अप्सन ए मोनिटर अप्सन बी स्क्यानर अप्सन सी प्रिन्टर अप्सन डी फोटोकपी मेसिन अप्सन बी चाहिँ सही उत्तर रहेको छ स्क्यानर स्क्यानरले चाहिँ हार्ड कपीलाई सफ्ट कपीमा रूपान्तरण गर्छ प्रश्न नम्बर अठार एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली आइइएमआइएस सफ्टवेयर लगइन गर्नका लागि प्रयोग गरिने वेबसाइट कुन हो अप्सन ए डब्लु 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 डट आइइएमआइएस डट सिइएचआरडी डट डट एनपी अप्सन बी डब्लु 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 डट आइइएमआइएस डट डट एनपी अप्सन सी डब्लु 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 डट आइइएमआइएस डट कम अप्सन डी डब्लु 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 डट आइइएमआइएस डट एनपी अप्सन ए चाहिँ संयुक्त रहेको छ डब्लु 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 डट आइइएमआइएस डट सिइएचआरडी डट जिओभी डट एनपी प्रश्न नम्बर उन्नाइस शिक्षक सेवा आयोग नियमावली दुई हजार सन्ताउन्नको अनुसूची एकमा के रहेको छ अप्सन ए शिक्षकको नियुक्ति पत्रको ढाँचा अप्सन बी कार्य सम्पादन मूल्याङ्कन फारमको ढाँचा अप्सन सी स्थायी अस्थायी अध्यापन अनुमति पत्रको ढाँचा अप्सन डी प्रतियोगितात्मक विज्ञापनको ढाँचा अप्सन बी चाहिँ सही उत्तर रहेको छ कार्य सम्पादन मूल्याङ्कन फारमको ढाँचा रहेको छ अनुसूची एकमा र अनुसूची दुईमा चाहिँ स्थायी अस्थायी अध्यापन अनुमति पत्रको ढाँचा रहेको छ यसलाई पनि तपाईँले याद गर्नु होला प्रश्न नम्बर बिस शनिबार बिदा दिने चलन चलाउने प्रधानमन्त्री को थिए अप्सन ए वीर शमशेर अप्सन बी जुद्ध शमशेर अप्सन सी देव शमशेर अप्सन डी भीम शमशेर अप्सन डी चाहिँ सही उत्तर एक छ भीम शमशेर ओके यसरी नै आजको भिडियोमा पनि नमुना वस्तुगत बहुवैकल्पिक प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु अवश्य पनि तपाईँलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट पनि बिदा हुन चाहन्छु थ्याङ्क यू फर वाचिङ माई भिडियो